I love my dad also so much. We are all missing him, and I am also missing him. सोनम का सपना परिक्रमा से बड़ा था मेरे ख्याल से. टार्गेट राख्नु भयो, त्यो टार्गेटलाई एचिभ गर्नु चाहिँ अब धेरै मान्छेलाई अब अलिक साह्रै पर्छ भनौँ न. र हाम्रो लागि चाहिँ एउटा उहाँ एउटा इज अ म्युजिकल इन्सपिरेसन, इज आइकन फर अल द युथ हाम्रो स्पेसली हिल्सबाट चाहिँ. त्यत्रो ठुलो ब्यान्डमा एउटा नेसनली इन्टरनेसनली फेमस मान्छे एउटा आइडल नै भइसकेको थियो होइन. उहाँ जस्तो एउटा आइडललाई हामीले आजको दिनमा अब गुमायौँ. सपना त घरै बसेर देख्ने हो, तर त्यही सपना पुरा गर्नु छ भने घरबाट बाहिर निस्कनै पर्छ. सोनाम शेर्पालाई पनि लागेको यस्तै थियो. उनी निस्किए र भारतीय लिजेन्ड गिटारिस्ट बने. अभिनेता गायक फरहान अख्तर भन्छन्, सोनाम गिटारी क्षेत्रमा ईश्वरीय वरदान पाएका कलाकार थिए. उनलाई भारतीय सङ्गीत क्षेत्रले भुल्ने छैनन्. ब्यान्डका प्रणेता र प्रमुख गिटारिस्ट सोनाम शेर्पालाई दार्जिलिङको खरसाङ महकुमाको एउटा होटलमा मृत भेटिएको थियो. हिन्दी र नेपाली चलचित्रको लागि सङ्गीत दिन चलचित्र टोलीसितै उनी खरसाङ आएका थिए, तर निस्कन नपाई उनले संसारबाट बिदा लिए. आफ्नो होम टाउन कालेबुङबाट उनको पार्थिव शरीरलाई अन्तिम बिदाई दियो. कालेबुङ मेला ग्राउन्ड नजिक आफ्नो घरबाट शव निकालेपछि यहाँको डाक्टर ग्राम्स होम्स हिब्रोन चर्चमा ख्रिस्टीय परम्परा अनुसार गीत प्रवचन एवं प्रार्थनाद्वारा आत्मशान्तिको कामना गरिएको थियो. यसबेला उनका परिवार, परिक्रमा ब्यान्डका सदस्यहरू साथै चर्चित हस्तीहरू सामेल थिए. आजा भोलि भरे भन्दै जीवन यहाँ आज भोलि भरे भन्दै जीवन यहाँ ख्रिस्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ. ख्रिस्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ. मेरो हृदयका मूर्तिहरूलाई ख्रिस्ट हटाइ बक्सियो. Oh,
छन् यिनीहरू फेरि व्युतनी छन्। त प्रियहरू हो, आज यहाँ हाम्रो जीवन चाहिँ यस्तै छ, छोटो छ, अनिश्चय छ, आज छौँ भोलि हुन सक्दैन। हाम्रो जीवन ढकमक्क फुलिरहेका फुलहरू जस्ता अनि आकाशमा उडिरहेका सेता बादलहरू जस्ता हावा आउँदा उडिजाने हटिजाने, हाम्रो जीवन पानीको बाफ जस्तो छ अनि हाम्रो जीवन चाहिँ घाँस जस्तो छ, आज छौँ भोलि हुन सक्दैनौँ। हिजो छाडि अस्तिको दिन सोनाम छोराले उहाँ मुभीमा खेल खेलिरहेको समय नै प्रभुले बोलाउनु भयो र उहाँ प्रभुको घरमा गएका छन्। सबैले भन्छ बिति गयो, सिद्धि गयो, सकियो, तर बाइबलमा चाहिँ हामी यसो भन्छौँ अब नयाँ जीवन सुरु भएको छ अनि मरेर गएको होइन, हि हेज प्रोमोटेड टु ग्लोरी, महिमामा अब परिणत भएको छ। हाम्रो यो फेभरेट च्याप्टर, द लॉर्ड इज माई शेफर्ड, आई ल्याक नथिङ, हि मेक्स मी लाइ डाउन इन ग्रीन पास्चर्स, हि लीड्स मी बिसाइड क्वाइट वाटर्स, हि रिफ्रेशेस माई सोल, हि गाइड्स मी अलोंग द राइट पाथ्स फॉर हिज नेम्स सेक, इवन दो आई वॉक थ्रू द डार्केस्ट वैली, I will fear no evil, for you are with me. Your rod and your staff, they comfort me. You prepare a table before me in the presence of my enemies. You anoint my head with oil. My cup overflows. Surely your goodness and love will follow me all the days of my life. And I will dwell in the house of the Lord forever. I love my dad also so much. We are all missing him, and I am also missing him. But we know that he's already in heaven and he's resting with God. Today we are here to praise Lord, the God, and do not be sad. He's also with Jesus and Lord. This is Job verse 20. Naked I came from my mother's womb, and naked I will depart. The Lord gave, and the Lord has taken away. May the name of the Lord be praised. Amen. It's like this. Dust I was created, and dust I will return. The Lord has given me and the Lord has taken away. May the name of the Lord be praised. Amen. I wanted to read from the Bible and just share a few words. I know many well-wishers are here, and all of us have a hurt in our hearts right now because it was so sudden. He left without telling any of us. He just left. There was no illness, there was nothing, he just left. And there is such a pain in our hearts. But I want to encourage everybody from the Word of God, because we as a family, we read the Word of God and we believed in it and it came true in our lives. God has been so faithful. Every night we used to look at the day and we used to say, God is so good to us. God is so good to us. He has done exceedingly in our lives. And we were able to praise Him every day. And I want to share that with you. I want to share that we were blessed and we are blessed. And I just want to share something from the Bible which God has given to me in my heart. The next morning after Sonam left us, this Bible verse came to my heart and I want to share it with you, and I pray that God's word will comfort you as it has been comforting me and is ministering to me, especially to his family and his band members who are really grieving. The Lord has established his throne in heaven and his kingdom rules over all. Praise the Lord, you his angels, you mighty ones who do his bidding, who obey his word. Praise the Lord, all his heavenly hosts, you, his servants, who do his will. Praise the Lord, all his works, everywhere in his dominion. Praise the Lord, my soul.
Praise the Lord, my soul is all I can say. Praise the Lord. Praise the Lord. I praise you, Lord. You have given me such a loving husband, a wonderful father, the best friend. You have given me so much. And you have taken him back to you. He is with you in glory. We will not complain because, Lord, you gifted him to us for the time that you gave us. Lord, we are thankful to you. We are so thankful to you. And Lord, he is with you in heaven. And we praise you, Father God, that you are his Savior. We praise you that he is with you in heaven, Lord. We praise you, Lord, that, Father God, he is with you at peace, Lord. And we praise you, Lord, that he is not worried for us because he knows that you will take care of us. He knows, Lord, Father, you are a mighty God. He is seated with you in heaven. He can see you. He can understand, Lord. He can feel your power and your glory and your amazing love. And he knows who you are. And he knows that we are well taken care of. And Lord, Father God, I thank you. I thank you. To God be the glory, great things he has done. He is faithful. He is faithful and he will always, always, always answer our prayers. Hallelujah, salvation and glory be unto us. We believe, we believe, we believe in you, Lord. We believe that Sonam is with you and we thank you for his precious life. We give you praise, glory and honor. Our words are not enough to express the love that we have in our hearts. The thankfulness that just overflows from our hearts for his precious life, Lord. And as we bid goodbye, Lord, Father God, comfort us, Lord. Comfort us, Lord, Father God. Comfort us, Lord, with the love that, Father God, we need. All of us who are seated here, Lord, bless us with an outpouring of your love, Lord, Father God. We need you, Lord, Father God, and bless your holy name. There is no name above you, Lord. To God be the glory. Great things he has done, we believe that. And one day we will be reunited in heaven. Hallelujah. Praise the Lord, we will be reunited. Thank you, Lord, Father God. Thank you, Lord. Thank you, Lord. Praise the Lord. Oh, Lord, we praise you. Blessed be your name. Hallelujah, hallelujah. Blessed be the name of the Lord. Amen. जीवन यहाँ छ आज भोलि भरे मेरो राजा मालिक यहाँ राजगारी बक्सियो यिनै सोनाम शेर्पालाई आज डाक्टर ग्राम्स होम्स परिसरमा अन्तिम विदाय दियो। यसबेला परिक्रमा ब्यान्डका सदस्यहरू, चर्चित गायक विपुल छेत्री, मन्त्र ब्यान्डका सङ्गीतकर्मीहरू, यहाँका चिनिएका व्यक्तिहरू एवं गीत सङ्गीत साथै कलासित आबद्ध सयौँ मानिसहरू श्रद्धाञ्जली चढाउन भेला भएका थिए। यसबेला परिक्रमा ब्यान्डका सदस्यहरूसित हामीले सोनामको सङ्गीतबारे कुराकानी गर्यौँ। परिक्रमा ब्यान्डका ब्यान्ड सदस्यहरू पनि हुनुहुन्छ, उहाँहरूसित हामी सोनाम शेर्पाको योगदान सम्बन्धी पनि कुराकानी गर्दैछौँ। सबसे पहिले परिक्रमा ब्यान्डमे सोनामका भूमिका रोल कैसा था और परिक्रमाको वर्ल्ड वाइड बनानेमे उनका हात कैसा था थोडा। सोनम बहुत ही ज़्यादा सेंट्रल था बैंड के लिए। सुबीर के साथ उसी ने बैंड बनाया था पहले 1991 में,
और उसी के जो गिटार प्लेइंग की जो स्किल थी, जो पावर थी, जो उसका जो टैलेंट था, वो हमारे साउंड को बहुत डिफाइन करता था. जो हमारे गाने हैं जो फेमस हुए हैं, जो हमारे कॉन्सर्ट हैं जो फेमस हुए हैं, उससे बहुत उसकी भूमिका बहुत ज़्यादा सेंट्रल होती थी और रहेगी. हमारे लिए वो नहीं गया है वो भी, और हम याद रखेंगे उसको, हमारे गानों में याद रहेगा वो, और हमारे साथ लाइव कॉन्सर्ट में रहेगा, हमेशा रहेगा. और हम लोग परिक्रमा से जुड़ने के बावजूद हमारे अलग भी बैंड हैं, उसमें भी सोनम को याद रखेंगे. जैसे शरद भाई मृग्या के हैं, जिसमें भी सोनम का बहुत एक उनका भी उसमें हाथ था, तो रहेंगे याद सोनम हमेशा. सोनम को जब पहली बार मिले आप लोग, उनमें क्या पाया आप? सोनम को पहली बार हम लोगों ने 1991 में मिले थे, किरोड़ी मल कॉलेज में जब आए थे, और देखते हमें पता चल गया था कि ये इस आदमी में कुछ खास है, कुछ हाथ में जादू है. और पर्सनालिटी और जो एटीट्यूड था उसका, म्यूजिशियनशिप थी वो बहुत ही ज़्यादा ए ग्रेड था. और एकदम ही दोस्ती हो गई, एकदम ही भाईचारा हो गया, और एकदम ही बैंड फॉर्म हो गया. तो डे वन से हम लोगों के लिए बहुत प्रिय था और बहुत ही खास था. परिक्रमा को लेकर सोनम का सपना क्या था? सोनम का सपना परिक्रमा से बड़ा था मेरे ख्याल से, जैसे बोलेंगे. और सोनम का सपना था म्यूज़िक के लिए, सोनम का सपना था इंडियन म्यूज़िक को वर्ल्ड स्टेज में दिखाना, जिसमें वो परिक्रमा उसका उसमें बहुत बड़ा योगदान था. और सबसे बड़ी बात यह है कि सोनम को हमेशा हमने देखा है नए नए सॉन्ग्स कंपोज करते हुए. हमेशा सोनम के पास नए आइडियाज़ रहते थे, और हम लोगों ने तो बहुत काम किया है, बहुत ओरिजिनल म्यूज़िक बनाया है लास्ट 29 सालों में. और इन्हीं गानों से याद रखेंगे इसको भी, जो हमारे पास उसके रिकॉर्डिंग्स पड़े हुए हैं उन्हीं में अब नए गाने लिखे जाएंगे. So that उसकी मेमोरी विल रिमेन विद अस. या हिज म्यूजिक इज गोना बी फॉरएवर. जो मेन स्ट्रीम का म्यूजिक है और नेपाली म्यूजिक है, उनमें से उनका धारणा क्या था आप लोगों से, कभी उन्होंने जिक्र किया? एज आई सेड, उसके लिए म्यूजिक ज़्यादा इंपॉर्टेंट था, उसकी स्पिरिचुअलिटी ज़्यादा इंपॉर्टेंट थी. प्लस वो जो नेपाली और ये जो फील है वो सोनम की कॉम्पोजिशंस में नजर आती थी. हमारे इंग्लिश सॉन्ग में भी आता था वो. बिल्कुल. और प्लस ही वाज यू नो आई मीन ही न्यू ब्लूज, जैज, इंडियन क्लासिकल, नेपाली फोक, रिदम, सब कुछ अब साथ लेके आता था म्यूजिक बजाना. एक व्यक्ति के रूप में उसका व्यक्तित्व कैसा था? हमारे लिए सिर्फ सोनम हमेशा एवर रेडी टू हेल्प, एवर रेडी टू मेंटर, एवर रेडी टू बी देयर. बस हमारे लिए वो एवर रेडी था, वो उसके लिए कोई टाइम. अगर जैसे कॉन्सर्ट है और सोनम से बात हुई है कि भाई बजाओगे, एंड इफ ही इज फ्री, एकदम वो आ जाते थे हम सबके साथ. बेंगलोर में जो आयरन मेडन के साथ स्टेज शेयर किया था, वो बार बार अपने कुछ इंटरव्यूज़ में उन्हें जिक्र किया था, वो जो स्टेज शेयर किया था उसका अनुभव कैसा था, कुछ कहना चाहेंगे? नहीं, हमारे लिए अगेन आयरन मेडन जैसे एक इंटरनेशनल बैंड के साथ बजाना, उनके साथ स्टेज शेयर करना, और हमारे इस इंडियन स्किल को दिखाना वर्ल्ड स्टेज पे, हमारे लिए वो ज़्यादा इम्पोर्टेंट था और हम कर पाए. और सोनम की जो प्लेइंग थी वो उस फेस्टिवल में बहुत ज़्यादा अप्रिशिएट किया गया, और बहुत सारे ग्लोबल गिटार प्लेयर्स ने उनको अप्रिशिएट किया. तो हमारे लिए उसका बस जो म्यूजिशियनशिप और स्किल और टैलेंट था वो सिर्फ इंडिया में इंडिया स्टैंडर्ड नहीं था, उसका ग्लोबल स्टैंडर्ड था उसका. सोनम को लेकर कुछ ऐसी घटनाएं, कुछ ऐसी मैंने यादें आप लोग शेयर करना चाहेंगे तो? नहीं, अभी हम टू बी ऑनेस्ट हम लोग अभी भी ग्रीव कर रहे हैं. बस हमारी सिर्फ एक याद है, हमेशा हंसता था, हमेशा खेलता था, हमेशा एक दूसरे से पंगे लेता था, हमेशा हंसाता था. जब भी उससे मिलो, इतना पक्का था कि सोनम अब कुछ मजाक करेगा तुम्हारे साथ, और वही रहेगा हमारे साथ. हमारे लिए हमारा मेरा दिलीप का और सुकृति और शंभु जो परिक्रमा में तबला बजाते हैं, चार लोगों का एक कॉन्सर्ट किया था हमने अक्टूबर 5th. उस दिन हम लोग सब मिले थे और हमने कॉन्सर्ट किया था वो. उसके बाद बस उसके बाद हम लोग फ़ोन पे बात कर लेते, फ़ोन पे बात होती थी या फेसबुक में टच रहते, बट हमने उस कॉन्सर्ट के लिए 2-3 दिन रिहर्स भी किया था, और उसका वीडियो अगर आप छानेंगे तो फेसबुक में मिलेगा आपको. आप जरूर छानिए, आप इस सारी स्टोरी में इसको कट करिए, एडिट करिए, डालिए उसको. बिल्कुल, आई मीन कैलिम्पोंग घर है, कैलिम्पोंग का तो किंग था वो भाई. तो हम वाज द किंग ऑफ कैलिम्पोंग करते थे, वो बहुत फ्रेंडली काम बात करता था. प्लान बना रहा था वापस आने का, कभी जिंदगी में रिटायरमेंट प्लान ये था कि वापस आएगा, जहाँ पैदा हुआ था वहीं आएगा. और देखिए, जहाँ पैदा हुआ था वहीं गया है. तो
यिनै सोनाम शेर्पालाई पछ्याउँदै सङ्गीत सृजना गरिरहेका चर्चित गायक विपुल छेत्रीले पनि उनको निधनमा गहिरो शोक व्यक्त गर्दै सोनाम शेर्पा जुन उचाइमा पुग्न सफल बने त्यहाँ पुग्न जो कोहीका निम्ति सजिलो नरहेको बताए। यतिखेर सोनाम शेर्पालाई श्रद्धाञ्जली अर्पण गर्नका लागि नेपाली चर्चित गायक विपुल छेत्री पनि हामीले देखिरहेका छौँ, उहाँलाईसित पनि हामी कुराकानी गर्दैछौँ। तपाईँ पनि बाहिर बसेर नेपाली गीत सङ्गीतको लागि काम गरिराख्नु भएको छ, सोनाम शेर्पाजीले पनि बाहिर बसेर आफ्नै शैलीमा नै काम गरिराख्नु भएको थियो, तपाईँको नजरमा सोनाम शेर्पाजी कस्तो व्यक्तित्व, कस्तो हुनुहुन्थ्यो? उहाँ चाहिँ कस्तो भने एकदमै खुसी बस्ने मान्छे, जसले पनि जोक ठट्टा गरिरहने, लाइफले एकदम पोजिटिभ प्रकारले हेर्ने मान्छे, र उहाँ चाहिँ एउटा हाम्रो लागि चाहिँ एउटा इन्सपिरेसन हुनुहुन्थ्यो, हाम्रो लागि एउटा उहाँले धेरै, उहाँलाई हेरेर नै हामीले धेरै धेरै कुरा सिक्यो, अनि उहाँ जस्तै हुन्छु भनेर हामी पनि एक दिन यसरी नै हामीले पनि पहिला सानदेखि सोच्थ्यौँ, अनि र यसरी नै भनौँ एउटा हाम्रो लागि ठुलो इन्फ्लुएन्स हुनुहुन्थ्यो पहिला चाहिँ। उहाँसित तपाईँको साङ्गीतिक अथवा व्यक्तिगत सम्बन्धहरू भनेको कस्तो? उहाँसँग चाहिँ अब साङ्गीतिक चाहिँ त्यति मैले गर्नु पाइनँ, अब यस्तै भयो, तर हाम्रो पर्सनल रिलेसनसिप चाहिँ होइबस्थ्यो, हामीसँगै भेटघाट भइबस्ने, यताउता पार्टीहरूतिर भेटिबस्ने र बातचित भइबस्ने, हामी चाहिँ त्यस्तै थियो। मेन यो साङ्गीतिक क्षेत्रमा उहाँको निधनले कति क्षति पुर्याउँछ होला, कस्तो? अब उहाँको इन्फ्लुएन्स त मैले भनिहालेँ तपाईँलाई कि यस्तो छ कि अब पुरा इन्डियामै फैलिएको छ, उहाँले बलिउडदेखि लिएर अब धेरै धेरै ठुल्ठुलो म्युजिक फिल्डमा उहाँले काम गर्नुभयो, र उहाँको नाम अहिले सबै इन्डियामा सबै चर्चित छ, र सबैले सिनम सोनाम शेर्पा भनेपछि सबैले चिन्ने गर्छ र सबैले चिन्नुहुन्छ मलाई। व्यक्तिगत रूपमा तपाईँको भेटघाटसित सङ्गीत सम्बन्धी अहिलेको यो जनरली सुन्ने गीतहरू सम्बन्धी तपाईँहरूको चर्चा हुन्थ्यो कि हुन्थ्यो? हुन्थ्यो, हाम्रो त अब भेट्ने बित्तिकै अब प्रायः जस्तो अब दा चाहिँ कस्तो मान्छे थियो भने चाहिँ उहाँलाई अब एकदमै अब सिरियस मान्छे थिएन, उहाँ चाहिँ एकदमै अब भनिहाल्यो तपाईँलाई होइन, एकदमै जिस्किरहने, एकदमै जोस गरिरहने, र सिरियस टक गर्नु भन्न अगाडि नै उहाँले हँसाइदिइहाल्नु हुन्थ्यो क्या, र अब उहाँको चाहिँ कस्तो भने भन्ने भन्दै बेसी गर्ने खालको मान्छे थियो, र उहाँले गरेर नै धेरै कुरा भन्नुभयो, र त्यसरी नै अब हामीले सिक्यौँ भनौँ न। 17 जुन 1991 दिल्लीमा सुबीर मलिक, नितिन मलिक, प्रशान्त बहादुर, चिन्तन कारा र राहुल मल्होत्रासँग मिलेर शेर्पाले परिक्रमा ब्यान्ड बनाएका थिए। परिक्रमा भारतको चर्चित ब्यान्ड हो। सोनाम यसै ब्यान्डका लिड गिटारिस्टको रूपमा चिनिन्थे। परिक्रमालाई धेरै हिट गीत दिने ब्यान्डका रूपमा पनि चिनिन्छ। बट इट रेन्ड, टियर्स अफ द विजर्ड तथा आई एम ड्रिमिङ जस्ता हिट गीतको कम्पोज गर्ने 48 वर्षीय सोनामको देहान्तपछि श्रद्धाञ्जली दिन आएका मन्त्र ब्यान्डका गायक प्रज्ञा लामालाई पनि लागेको छ सोनाम शेर्पाको निधन समग्र साङ्गीतिक क्षेत्रको लागि ठुलो क्षति हो। सोनाम शेर्पालाई यति बेला श्रद्धाञ्जली अर्पण गर्न विभिन्न ठाउँका हस्तीहरू आउने क्रम जारी छ, र यस बेला हामीसित मन्त्र ब्यान्डका प्रज्ञा लामा अनि साथी पनि हुनुहुन्छ, उहाँसित पनि हामी कुराकानी गरिराखेका छौँ। तपाईँहरूको नजरमा सोनाम लामालाई, सोनाम शेर्पालाई यति बेला सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ? मेन चाहिँ अब जहिले पनि हामी कालिम्पोङ आउने गर्दाखेरि चाहिँ अब प्रोग्रामको धुनमा मात्रै है एउटा खुसीको माहौल लिएर आउने गर्थ्यौँ, र आज चाहिँ जुन चाहिँ घडीमा हामी आइपुगेका छौँ एकदमै दुःखको घडीमा आइपुगेका छौँ, र म सँगसँगै हाम्रो यहाँ सोनाम, उहाँ चाहिँ हाम्रो स्टिल वाटर्सको गिटारिस्ट गान्तोकबाट है, र हामीलाई चाहिँ के लाग्छ भने हामीले एउटा जे भए पनि हाम्रो एउटा प्राइड थियो हाम्रो ठाउँको, एउटा दिल्लीमा त्यत्रो ठुलो ब्यान्डमा एउटा नेसनली इन्टरनेसनली फेमस मान्छे, एउटा आइडल नै भइसकेको थियो होइन, उहाँ जस्तो एउटा आइडललाई हामीले आजको दिनमा अब गुमायौँ, त्यसको लागि चाहिँ एकदमै दुःखी छौँ हामी सबैजना। तपाईँहरूले आफैले चाहिँ उहाँको गीत सङ्गीतलाई कसरी हेरिराख्नु भएको? हजुर, हाम्रो पनि वेन वी स्टार्टेड, अब हामी ऊ सोनाम यता पनि सोनामै हो साथी, सोनाम म अब हामी जब म्युजिक स्टार्ट गऱ्यौँ उहाँहरूलाई नै अब एउटा इन्सपिरेसन राखेर नै, अब मैले अघि भनेको जस्तो दिल्लीमा अब परिक्रमा त्यति बेला अब हामी जब स्कुल डेजमा थियो उनीहरू एकदमै माथि लेभलमा हुनुहुन्थ्यो क्या,
अब उनीहरूले कलेज फेस्टिभल्सहरू त्यति बेला त्यो आइआइटी खडगपुर, आइआइटी मुम्बई, आइआइटी दिल्ली, अब त्यस्तोहरू हामी त्यो रक स्ट्रिट भन्ने म्यागजिन आउँथ्यो त्यतिखेर होइन, अहिलेको जस्तो इन्टरनेट थिएन. सो रक स्ट्रिट म्यागजिनमा हामीले एभ्री डे जस्तो नै उनीहरूको पोस्टहरू हेरिरहेको हुन्थ्यो. परिक्रमाले यस्तो गर्यो, परिक्रमा यहाँ गयो, परिक्रमा दे आर पर्फर्मिङ हियर, दे आर डुइङ दिस, दे आर डुइङ द्याट है. र एउटा ठुलो खबर चाहिँ हामीले के पनि पायौँ भन्दा परिक्रमाले आइरन मेडन जस्तो एउटा इन्टरनेसनल ब्यान्डसँग पनि टुर गरेको. सो त्यही भएर पनि हाम्रो लागि चाहिँ एउटा गर्वकै कुरा थियो. अब सोनाम दा चाहिँ मस्त व्यक्तिगत रूपमा भेट भएको त्यस्तोहरू केही हजुर, सोनाम दासँग हामी दार्जिलिङमै पनि कति भेटेँ, म दिल्ली जाँदा पनि प्रायः भेट हुन्थ्यो. र मलाई पनि कहिलेकाहीँ उहाँले फोन गरिरहनुहुन्थ्यो, भाइ कस्तो छ दार्जिलिङमा, के छ म्युजिक सिन, कस्तो हुँदैछ है, अनि दिल्ली आउनुपर्छ है, बजाउनु पर्छ भनेर प्रायः उहाँले फोन पनि गरिरहनुहुन्थ्यो. सोनाम 8 अक्टोबर 1971 कालेबुङमा जन्मिएका हुन्. 9 वर्षको छँदा उनी गिटार बजाउन खप्पिस थिए. कालेबुङबाट प्रारम्भिक शिक्षा लिएका शेर्पा स्नातक गर्न दिल्ली गएका थिए. उनले बलिउड फिल्म मञ्जुनाथमा सङ्गीत समेत दिइसकेका छन्. उनी दिल्लीमा परिक्रमा सङ्गीत स्कुल चलाइरहेका थिए. उनको निधनमा कालेबुङबाट निर्देशक अनमोल गुरुङ साथै सूरजमणि प्रधानले पनि यसरी उनलाई सम्झिएका छन्. शेर्पा राईको जुन निधन भयो, यो नेपाली गीत सङ्गीतको लागि अथवा समग्र साङ्गीतिक क्षेत्रको लागि कस्तो हो, कसरी हेर्नुभएको? मलाई के लाग्छ भने हुनु त अब दुःखको कुरा हो, तर के भन्यो भने जीवनमा म्युजिक नै यस्तो कुरा हुन्छ होला जो सायद आफू मरेर गए पनि अमर रहने गर्ने हो. अनि मलाई आज यहाँनिर बसेर एकदमै यो फ्युनरलमा साङ्गीतिक एउटा माहौल भइरहेको छ, अहिले पनि पछाडि सुनिरहनु भएको छ. के भने स्वर्ग र पृथ्वीको मतलब मलाई लाग्छ त्यो बिचमा जोड्ने कुरा भनेको म्युजिक थियो, अनि त्यो म्युजिकको म्युजिसियन चाहिँ हाम्रो सोनाम दाजु हुनुहुन्थ्यो. अनि यो सच अ वन्डरफुल पर्सन होइन. अनि आई रिमेम्बर धेरै अलिक दिन अगाडि मात्र हामी सनपेन दाजुको फिल्मको उहाँहरूको म्युजिकको स्कोरको कुरा हुँदै गर्दाखेरि हामी जिस्किँदै भिडियोमा बात मारेको थियौँ. अनि आज दाजु हुनुहुन्न भन्दाखेरि धेरै गाह्रो त पऱ्यो, तरै पनि दाजुको लाइफलाई हामी सेलिब्रेट गर्न चाहन्छौँ. वी थ्याङ्क द्याट दाजु जस्तो मान्छे यो संसारमा हुनुहुन्थ्यो र उहाँले आफ्नो कलालाई जस्तो माया गरेर अगाडि बढ्नुभयो, त्यहाँबाट सिक्नुपर्ने हामी जुनियर्सहरूले छ. र उहाँले आज जानुहुँदाखेरि यति खुसीको माहौल चारैतिर बनाएर राख्नु भएको छ. र दाजु तपाईँलाई हामी बिदा गर्दछौँ शरीरमा, तर आत्मामा फेरि हामी भेट्छौँ भन्ने हामीलाई आशा छ. तपाईँलाई कालेबुङको धेरसर कुराहरू नै थाहा छ, धेरै कार्यक्रमहरूमा सहभागी हुनुहुन्छ. तपाईँ आफैले सोनाम शेर्पालाई कसरी चिन्नुहुन्छ, उहाँको सङ्गीतप्रतिको योगदानको बारेमा अहिले सम्झनु पर्दा कसरी सम्झनुहुन्छ? जस्तै सोनाम शेर्पा कालिम्पोङकै हो है, विशेष रूपमा अब मेला ग्राउन्डमा माथि शेर्पा लज छ नि, सो त्यहाँको अब थुप्रै दाजुभाइ दिदीबहिनी मध्येमा उहाँ सायद कान्छा छोरा हो. उहाँको प्रारम्भिक शिक्षा मोटामोटी क्लास टेनसम्मै सेन्ट अगस्टिनमा पढ्नुभयो, 11-12 होम्समा पढ्ने हो र ब्याचमेटै हो हामी अब है. स्कुलको समयदेखि नै उहाँ अलिकति म्युजिकमा इन्ट्रेस्टेडै हो. यसमा हामी सम्झन्छौँ चन्द्रमोहन सर हुनुहुन्थ्यो, चन्द्रमोहन घिसिङ जो एटन प्रधानको पनि गुरु हुनुहुन्थ्यो. सो उहाँले नै प्रशिक्षण अब सोनाम शेर्पालाई पनि दिएर पछि उहाँ यहाँबाट दिल्ली जानुभयो है. सो होम्समा 11-12 पढेर दिल्ली गएर यो कलेज चाहिँ एउटा किरोडिम्बल कलेज जहाँ चाहिँ अमिताभ बच्चन पनि पढ्नु भएको, त्यहाँको चाहिँ अब विद्यार्थी उहाँ हुनुहुन्थ्यो. र जति हामीले बुझेको छौँ पढेको छौँ 1991 चाहिँ अब यो परिक्रमा ब्यान्ड चाहिँ को फाउन्डरमा पनि हुनुहुन्थ्यो सोनाम शेर्पा हुनुहुन्थ्यो. र 91 लिएर यो लामो समयदेखि अब एउटै ब्यान्डमा हुनु पनि ठुलो कुरा हो है. उहाँले थुप्रै अब त्यो परिक्रमाको सोजहरू अब इन्डियामा मात्र नभएर विदेशतिर पनि उहाँले गरे. सायद एउटा यो हेभी मेटलमा एउटा ब्यान्ड छ आयरन मेडन भन्ने, सो त्यो ब्यान्डको प्रोग्राममा पनि यो परिक्रमा सोनाम शेर्पाले ओपनिङ गरेको हो. र कालिम्पोङको लागि मात्र नभएर अब सङ्गीत जगतमा नि एउटा ठुलो क्षति हामी मान्छौँ. थुप्रै अब सङ्गीत उहाँले भर्नुभएको थियो होइन. सो परिक्रमा स्कुल अफ म्युजिक पनि दिल्लीमा मैले उहाँ अनि उहाँको मिसेसले प्रशिक्षण दिँदै आएको हो. त्यो युट्युबमा पनि हामी देख्न सक्छौँ सोनाम शेर्पा भनेर है. र यो अब ठुलो एउटा क्षति नै हो सङ्गीत जगतको निम्ति. रोलिङ स्टोन्स पत्रिकाले भारतका टप गिटारिस्टको सूची सार्वजनिक गरेको थियो, त्यसमा सोनाम पनि सामेल थिए. सोनाम युवा उद्यमीहरूको कार्यक्रम सिएनबिसीको सोका हिस्सा समेत थिए. बिबिसीले समेत सोनामको डकुमेन्ट्री बनाइसकेको छ. उनको निधनको खबर आज देश विदेशका मिडियामा रहेको छ भने देश विदेशका सङ्गीतकर्मीहरूले सोनामलाई सम्झिरहेका छन्. सोनाम देश विदेश घुमे,
तर आफ्नै कालेबुङको मेला ग्राउन्डमा उभिएर सो गर्ने धोका छ भन्थे उनले। त्यो धोका भने आफैसित बोकेर गए। सोनाम आज सशरीर छैनन्, तर उनको सङ्गीत अनि साङ्गीतिक क्षेत्रमा दिएको योगदानको कारण उनी सधैँ सम्झनाहरूमा जीवित छन्, जीवित रहनेछन्।